भने पार्टी अहिले नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा लहर चल्यो, धेरै उहाँहरूले जित्नु भएको छ। मेरो मनमनमा के लाग्छ, त्यो पार्टीको जिम्मा पनि मैले नै लिनुपर्ने छ भन्ने मैले महसुस गरेको। संख्याले केही नापिँदैन, देखिसकिया छ संख्या। बंगलादेशमा एउटै पार्टीको 2/3 बहुमत भयो, के भयो? हामी सबैको अगाडि छ। नयाँ पार्टी दलले विजय ठुलो हासिल गर्नु भएको छ। उहाँहरूलाई म बधाई भन्न चाहन्छु, शुभकामना पनि भन्न चाहन्छु। तर यही अहंकार तपाईहरुले दोहोर्याउनु भयो भने यो देशको लागि दुर्भाग्यपूर्ण हुन जान्छ। त्यसकारण तपाईहरुको पनि नेतृत्व मैले गर्नुपर्ने मैले महसुस गरेको छु। यो मैले बडो विनम्रतापूर्वक इमानदारीता साथ यो मञ्चबाट भनेको छु। यी साथीहरु जो अहिले